विश्व सम्पदा सूचीमा रहेको नेपालको धर्म इतिहास कला र संस्कृति अध्ययनको केन्द्र बसन्तपुर दरबार क्षेत्रमा काठमाडौँ महानगरपालिकाले सत्तरी लाख रुपियाँ खर्च गरेर बनाएको बाह्रवटा झण्डा राख्ने संरचना विवादमा परेको छ पुरातत्व विभागले सम्पदा स्थलको संरक्षण र व्यवस्थापनमा जिम्मेवार बन्न पटक पटक सचेत गराए पनि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यकै अग्रसरतामा यो संरचना बनाइएको थियो यो यो कङ्क्रिटको यस्तो ढलान यसरी बनाउँदा यो चाहिँ गलत भइरहेछ भनेर चाहिँ हामीले विरोध गरिरहेको हो अनि अब यसको लागि यो सम्बित सम्बन्धित निकाय जस्तो यो तेइसवटा यो तेइसवटा अन्तर्गत पर्छ उहाँको वटा अध्यक्षलाई शुद्ध पनि यसमा जान कुनै जानकारी नै छैन विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्रमा यस्तो कङ्क्रिटको संरचना बन्न थालेपछि स्थानीय र सम्पदाविदले पनि विरोध गरेका थिए तर वडा नम्बर तेइसका अध्यक्ष र महानगरका उपमेयरलाई समेत जानकारी नगराई मेयर साक्यले यो झण्डा राख्ने कङ्क्रिट खड़ा गरेको पाइएको छ स्थानीयको विरोधपछि मङ्गलबार महानगरको उपमेयर हरिप्रभा खड्की र पुरातत्व विभागका महानिर्देशक सहितको टोलीले स्थलगत निरीक्षण र अनुगमन गर्दै निर्माण कार्य रोक्न लगाएका छन् था यो चाहिँ कङ्क्रिटले बनाउनु हुँदैन भन्ने कुरा हो यो विश्व सूची ज जब जबकि पुरातत्वले चाहिँ यहाँ चाहिँ यो के बनाइरह्यो यो चाहिँ तुरन्त रोक्नु भनेर चिठी महानगरपालिकामा पठाइछ यो त मलाई जानकारी छैन यदि यो जानकारी म त्यतिखेर नै कुरा हुन्थ्यो एकतिस सालमा वीरेन्द्र शाहको राज्याभिषेकको अवसरमा खुल्ला जबली बनाइएको यो क्षेत्रमा उन्नाइस साल अघिसम्म बसन्तपुर क्षेत्रमा श्रीखण्ड तरमूल महाविहार अन्तर्गतका संरचना थिए पाँचवटा कचाबहा थिए चैत्य थियो मन्दिर थियो इनार पनि थियो उन्नाइस सय नब्बे सालको भूकम्पले ती संरचना भत्किएपछि यो स्थान खुल्ला छाडिएको हो पुरातत्वविदहरूले पुरानो वहाका संरचना उत्खनन गरेर संरक्षण गर्न माग गरिरहेको स्थानमा अहिले महानगरले कंक्रिटयुक्त संरचना बनाएपछि सुरुबाटै विरोध भएको थियो संरक्षणविदहरू कुमारी घर नजिकै रहेको इनार झ्वछे जाने बाटो नजिकको डबली र चैत्य तथा दुईवटा कचा बहाका अवशेष संरक्षण गरेर खुल्ला डबलीको इतिहास संरक्षण गर्न माग गरिरहेका छन् तर महानगरको कङ्क्रिट मोहले बसन्तपुर क्षेत्रको बचे खुचेको सम्पदा समेत मासिने खतरा बढेको छ बागमती समाचारका लागि क्यामेरामा नितेश माथिमाका साथ भावना लिम्बु काठमाडौँ